आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम बुधराज को नया श्रृंखला में यहाँ हार्दिक स्वागत है। म कपिल गेवाली। प्रदेश नंबर 5 ले 967-3 में नाम र राजधानी टुंग्याएको छ। हिजो मात्रै प्रदेश सभा में मत विभाजन पछाड़ी आधिकारिक रूप में नाम प्रदेश नंबर 5 को नाम लुम्बिनी प्रदेश र राजधानी दांग देउखुरी पारित भएको छ। यस सन्दर्भमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौं र खासगरी सरकारले प्रस्ताव गरेको निर्णय नै आधिकारिक रूप में पारित भएको छ र अब प्रदेश नंबर 5 जो लुम्बिनी प्रदेश भएको छ, अब 12 जिल्लालाई सरकारले कसरी जोड्दै छ यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री तथा सरकारका प्रवक्ता माननीय बैजनाथ चौधरी। मन्त्रीज्यू स्वागत छ यहाँलाई। धन्यवाद सकिबिलजी। आराम हुनुहुन्छ? ठिकै छ। अब सरकारले प्रस्ताव गरेको निर्णय नै संसदबाट हुबहु पारित भएको छ, तपाई त निकै खुसी हुनुहुन्छ होला हैन? हैन, अब यसमा अब खुसी र दुखी हुनुपर्ने कुरा त केही पनि छैन। अब यो 16 गते बिहानदेखिको घटनाक्रम अचानक आयो र 20 गते भनौँ न, यो 4 दिनभित्र यो सबै प्रक्रिया टुङ्गो लाग्यो। यो कहिलेकाहीँ अब कस्तो हुन्छ भने, अब यो महत्त्वपूर्ण निर्णय र अलिक पेचिलो भनौँ न विषयवस्तु, अब निर्णय गर्नु पर्दाखेरि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। अब यो प्रदेशको मामला थियो, व्हिप नलगाइकन त कहीँ पनि निर्णय हुनेवाला थिएन, बुटबलकै पनि निर्णय हुनेवाला थिएन। व्हिप लगाउनै पर्ने हामीसँग बाध्यता पनि थियो। तर अब सवाल के हो भन्दाखेरि, संस्थागत हिसाबले नै अब निर्णय गर्दै जाउँ भन्ने एउटा तरिका निकालियो। त्यो तरिका निकाल्नेमा म पनि हो। अब जस्तै माननीय मुख्यमन्त्रीजीले अलि पहिलेदेखि नै होइन, अब यो दसैँभन्दा अगाडि अब यो नाम र राजधानीको टुङ्गो लगाउनुपर्छ भन्ने कुरो गरिसके पछाडि मैले के भने, अब यो पेचिलो विषयवस्तु हो, न बुटवल पक्षधरको निर्णय सजिलै हुन्छ, न चाहिँ अब के अरे पश्चिमतिरकाहरूको पनि भनौँ न पश्चिम पक्षधरहरूको निर्णय पनि त्यति सजिलरी चाहिँ हुन सक्दैन। त्यसो भएको हुनाले चाहिँ यसलाई हामी पार्टीगत हिसाबले नै, संस्थागत हिसाबले तपाईँले निर्णय गराउन सक्नुभयो भने, हामी एउटा पार्टीको कार्यकर्ता हो र स्वाभाविक रूपमा एउटा पार्टीको कार्यकर्ता भइसके पछाडि पार्टीको निर्णयलाई सर्वोपरि मानेर चित्त बुझे पनि नबुझे पनि त्यो मान्नुपर्ने एउटा बाध्यता हुन्छ र आफ्नो भनौँ न अनुकूलताको निर्णय भएन भने पनि हामी मान्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले यो तरिकाबाट जाऊँ भनेर मैले पनि सुझाव दिएको हो र त्यस पछाडि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि, अब दुईवटा अध्यक्षसँग कुराकानी गर्नुभयो र प्रदेश इन्चार्जको नाताले, कुनै पार्टीको ना के अरे यो सरकारको हिसाबले त भन्न पनि पाइएन पार्टीमा, अनि एउटा पार्टीको इन्चार्जको नाताले उहाँले चाहिँ अब चिठी लेख्नुभयो दुईवटा अध्यक्षलाई र चिठी लेखिसके पछाडि दुईवटा अध्यक्षले चाहिँ अब उहाँले जे आशयको पत्र लेख्नु भएको थियो त्यही चिजलाई नै उहाँहरूले चाहिँ सुझावको रूपमा पठाइदिनु भयो र त्यो पठाउँदाखेरि पनि के भन्नुभएको छ भने, यद्यपि अब यो नियम कानुन संविधान अनुसार नै हुनेछ र जे प्रदेश सरकारले अथवा प्रदेश सभाले संविधानमा जे व्यवस्था छ त्यो अनुसार भएको खण्डमा हामीलाई मान्य हुनेछ र हामी अब नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले सत्ताधारी पार्टी पनि हो, त्यसो भएको हुनाले संविधान कानुन नियम जे छ अब त्यो अनुसार चल्नुपर्छ र प्रदेश सभाको जुन अधिकार हो त्यो अधिकार प्रयोग गर्दाखेरि उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यो कुरा हामी मान्छौँ, तर हाम्रो सुझाव अब यो हो भनेर जे लेखेर दिनुभएको थियो त्यही नै उहाँहरूले सुझाव पठाइदिनु भयो। अब सुझाव आइसके पछाडि स्वाभाविक रूपमा उहाँले चाहिँ हामीलाई बोलाउनु भयो, अब क्याबिनेटको बैठक अब जस्तै 16 गते बिहान अब क्याबिनेटको बैठक थियो 11 बजेतिर, अनि उहाँले हामीले बिहानै बोलाउनु भयो, खास गरेर अब लुम्बिनीका अब मन्त्री अब म र अब लीलाजी भइयो,
अब वहाँ दुवैजना हामी चाहिँ मुख्यमन्त्रीको निवासमा पुग्यौँ र उहाँले चाहिँ त्यो पत्र आदि इत्यादिको प्रसङ्ग निकाल्नु भयो, यस्तो यस्तो अब निर्णय भयो र त्यो चाहिँ अब क्याबिनेटबाट हामीले निर्णय गरेर यसलाई सरकारी प्रस्तावकै रूपमा सरकारकै प्रस्तावको रूपमा अब सदनमा लानुपर्छ भन्ने कुरा गरिसके पछाडि स्वाभाविक रूपमा चाहिँ अब हामी एउटा पार्टीको कार्यकर्ता पार्टीका अध्यक्षद्वयले हस्ताक्षर गरेर पठाइसके पछाडि त्यसको अवज्ञा गर्नुपर्ने अथवा अवज्ञा गर्नुपर्छ भन्ने हामीले मनस्थिति बनाएनौँ। अब त्यसो भएपछि ल ठिक छ अब पार्टीले पनि अब त्यो निर्णय गर्यो र अर्को चाहिँ अब क्याबिनेटको हामी मन्त्री क्याबिनेटमा मुख्यमन्त्रीले प्रस्ताव ल्याइसके एक त त्यसै पनि प्रस्ताव ल्याउँदाखेरि हामीले मान्नुपर्ने बाध्यता हुन्छ कि त हामीले अब मन्त्रीबाटै अब राजीनामा दिनुपर्ने हुन्छ होइन भने माननीय मुख्यमन्त्रीजीले जे प्रस्ताव ल्याउनुहुन्छ त्यसलाई चाहिँ हामीले स्वीकार्न पर्छ, यो एउटा क्याबिनेटको सिस्टम पनि हो। त्यसो भए अब त्यो कुरोले भन्दा पनि हामीलाई मुख्यमन्त्रीले ल्याउनु भयो त्यस कारणले हामीले पारित गर्यौँ अथवा हामीले मान्यौँ त्यो कुरो होइन। मूल कुरो के हो भन्दाखेरि यो संस्थागत हिसाबले पार्टीको निर्णय भइसके पछाडि दुईवटा अध्यक्षद्वयले त्यही कुरा नै एउटा संस्थागत ढङ्गले निर्णय गरेर पठाइसके पछाडि त्यो पार्टीको निर्णय मानेर चाहिँ अब हामी अब सुरुदेखि नै जस्तै लुम्बिनी अखण्ड लुम्बिनीको आन्दोलन स्वयं म आफै पनि एउटा त्यसको अभियन्ता हो, तराई पहाड हिमाल जोडेर 5 नम्बर प्रदेश बनाउनुपर्छ र लुम्बिनी अखण्ड हुनुपर्छ भनेर हामीले जति बेला भनौँ न यो तराई छुट्टै प्रदेश बन्नुपर्छ जति बेला यो संविधान निर्माण गर्ने बेलामा जति बेला ठुलो आवाज उठिरहेको थियो त्यही बेला लाखौँ मान्छे बुटोलमा लाखौँ लाख अब जनताको प्रदर्शन भयो र त्यसमा म आफै आएर पनि सम्बोधन गरेको छु। अब त्यसमा नेपाली काङ्ग्रेसका तत्कालीन भनौँ न त्यति बेला माओवादीका अटोबहादुर रायमाझीदेखि लिएर चन्द्र भण्डारीदेखि लिएर होइन विष्णु पौडेल त्यसको अब अगुवा नै हुनुहुन्थ्यो उहाँको नेतृत्वमा म स्वयं आएर चाहिँ होटलको ट्राफिक चोकमा आएर चाहिँ मैले भाषण गरेको छु। त्यो मैले सबै अब सम्झिरहेको छु कि वास्तवमा यो सबै अखण्ड लुम्बिनीको आन्दोलनको एकमात्र तात्पर्य के थियो भन्दाखेरि त्यो बुटोल राजधानी नै थियो, बुटोल राजधानी बनाउनु नै थियो। अब सबै हिसाबले अस्थायी राजधानी बुटोल भइसके पछाडि स्वाभाविक रूपमा हठात अब यो खालको एउटा जुन परिस्थिति बन्यो र पार्टीको निर्णय पार्टीलाई मान्नुपर्ने अब यो जो सबै हिसाबले आउँदाखेरि वास्तवमा अब यो निर्णय बुटोललाई नै थाई गराउने जुन वास्तवमा भन्नुहुन्छ भने हाम्रो मनस्थिति जुन हिसाबले तयार भइसकेको थियो र मनोविज्ञान पनि अब यताका साथीहरूको एक हिसाबले अब हेटौँडा पनि सर्न अब कहीँ पनि सर्दैन अब यो पनि अब किन सर्छ र भनेर ढुक्कका साथ अब यसैलाई बुटोललाई नै अब राजधानी कसरी बनाउने होइन कुन एरियालाई अब कसरी भनौँ न सिँगार्दै जाने अथवा कुन मन्त्रालय कहाँ राख्ने भन्ने एक हिसाबले भन्नुहुन्छ भने हामीले एउटा चित्र पनि कोरिरहेको अवस्था पनि हो। तर यही बेला चाहिँ अब यस्तो निर्णय भइसके पछाडि हामीले पार्टीको निर्णय मानेर अब बाध्य भएर हामीले अब त्यो भनौँ न अहिले त द्वितीय बहुमतबाट हामीले नै पारित गरिसकेका छौँ र सँगसँगै म तपाईँले कपिलजीलाई म एउटा अनुरोध गर्न चाहन्छु। हुन त अब यो अब सबैलाई थाहा भइसक्यो हामीले अस्ति संसदीय दलको बैठकमा हामीले मुख्यमन्त्रीजीसँग कुराकानी उठायौँ र स्वयं मैले त्यसको नेतृत्व गरेँ र मैले के भनेको छु भने यो बुटोल भनेको आर्थिक केन्द्र यसलाई बनाउनुपर्छ र बुटोल भैरवा लुम्बिनी रामग्राम कपिल वस्तु भनौँ न खास गरेर अब कपिल वस्तु रूपन्देही नवलपरासी यो तिनवटा जिल्लालाई चाहिँ यो तिनवटा जिल्लालाई नै अब मध्यनजर गरेर चाहिँ पर्यटकीय केन्द्र बनाउनुपर्छ लुम्बिनीको कारणले लुम्बिनी यो बुद्ध सर्किटको कारणले बुद्धका अवशेषहरूको कारणले र बुटोल भनेको यो पहिलेदेखि नै एउटा यो एरियाकै आर्थिक केन्द्र हो। त्यसो भएको हुनाले यहाँ चाहिँ अब सेयर मार्केटलाई मफसलमा ल्याउँदाखेरि बुटोलमा ल्याउने र यसलाई आर्थिक केन्द्रको रूपमा चाहिँ बुटोललाई हामीले विकास गर्दै जानुपर्छ र यसलाई दुइटै हिसाबले औद्योगिक हिसाबले अथवा वित्तीय हिसाबले अथवा उद्योग व्यापारको हिसाबले अब यसको केन्द्र बनाउने र पर्यटकीय पनि केन्द्र बनाउने यो तिनवटा चिज उद्योग व्यापार पर्यटन यो तिनटै चिजको केन्द्र बनाउँदाखेरि स्वाभाविक रूपमा अब यो बुटोल भैरवा भनौँ न खास गरेर अब अरू दायाँ बायाँका कुरा छोडिदिउँ बुटोल भैरवा करिडोर
जो चाहिए एडीबी ले यो वेस्ट वेस्टर्न अर्बन करिडोर को रूप में अलग विकास करने वाले तीन वर्ष अगाड़ी देखि नहीं उसे प्रक्रिया थालनी कर अब ते चीज डीपीआर भी हमें अब अंतिम चरण में पुराई सकता छ इसलिए चाहे अब एउटा आर्थिक केन्द्र को रूप में अब हमें कानून बनाएर अगड़ी बढ़ु पर्चा क्या कर सके पड़ी हिजो को कैबिनेट में वहाँ के कैबिनेटमें प्रस्ताव लियां माननीय मुख्यमंत्री जी कि अब ठीक अब राजधानी प्रशासनिक राजधानी अहिले भालुवाङ होने भाई तापनी यो आर्थिक राजधानी र पर्यटकीय राजधानी फेरि पनि के हो भन्दाखेरि फुटबल भैरव नै हो अथवा यो यो करिडोर नै हो भन्ने कुरा उहाँले क्याबिनेटबाट ल्याउनु भयो र हामीले बकायदा क्याबिनेटबाट पास गरेर अब हिजो संसदीय दलमा पनि हामीले हिजो पनि छोटो एउटा संसदीय दलको बैठक बसेका थियौँ त्यसमा पनि सबै साथीहरूले मैले नै त्यो ब्रिफिङ गरेँ र स्वयं माननीय मुख्यमन्त्रीज्यूले अब यो संशोधन जुन साथीहरूले ल्याउनु भएको थियो उहाँहरूलाई समेत अब सम्बोधन गर्ने गरी उसमा सदनमा लामै उहाँले व्याख्या गर्नुभयो र त्यो व्याख्यामा चाहिँ अब बुटवललाई एउटा भनौँ न यो जे हिसाबले हामीले डेभलपमेन्ट गर्न खोज्दै थियौँ यसमा कुनै पनि कमी हुने छैन र आर्थिक पर्यटनको हिसाबले चाहिँ यसलाई केन्द्र बनाउने राजधानी आर्थिक र पर्यटनको राजधानी बुटवल बन्ने र त्यति मात्रै नभएर शिक्षा र स्वास्थ्यको हब पनि बनाउने अहिले चाहिँ अब यो काठमाडौँ बाहेक भनौँ न बाहिर कुनै पनि जिल्लामा यो अहिले जुन हामीले परिकल्पना गरेका छौँ लुम्बिनी हस्पिटललाई विशेषज्ञ सेवा सहितको चाहिँ हस्पिटल बनाउने अब त्यसलाई चाहिँ मूर्त रूप दिने त्यसको अब हुन त अब त्यसको डिपिआर अब बन्ने क्रममा छ र सँगसँगै त्यसैसँग जोडिएको बिजनेस कम्प्लेक्स हामीले 25 तल्लाको बिजनेस कम्प्लेक्स बनाउँदैछौँ र त्यस्तै अब 25 तल्लाकै चाहिँ अब यो हस्पिटल पनि बन्दैछ त्यो त्यो दुईवटा टावर भनौँ न अब बनिसके पछाडि हस्पिटलको र बिजनेस कम्प्लेक्सको टावर बनिसके पछाडि बुटवलको मुहार नै अब अर्कै देखिन्छ र वास्तवमा बुटवलको पहिचान नै त्यो बन्न जान्छ भोलि भनौँ न हामीले त अझ के व्यवस्था गरेको छ भने त्यसलाई चाहिँ अब यो के भन्छ सेल्फी लिने ठाउँको पनि व्यवस्था गर्नुपर्छ ताकि बुटवल आइसके पछाडि यो दुईवटा टावरलाई मध्यनजर गरेर अब सेल्फी लिने ठाउँ पनि बनोस् र बुटवलको पहिचान बनोस् जस्तै अझ अब भनौँ ब्रिजको तपाईँलाई मैले यहीँनिर रोकेँ खास गरी तपाईँहरूले यो जो खालको प्रशासनिक राजधानी दाङको भालुवाङ लैजानु भएको छ र पर्यटकीय आर्थिक केन्द्रको हिसाबले राजधानी तिनवटा जिल्लालाई बढी केन्द्रित गर्ने अथवा बुटवल भैरवा करिडोरलाई केन्द्रित गर्ने भनिराख्नु भएको छ तर रूपन्देहीका नागरिकहरूले यसलाई सरकारले ललिपप देखायो स्थानीय नागरिकहरूलाई भनेर यस्तो खालको टिप्पणी गरेका छन् यो कानुन त कानुनमा व्याख्या भएको अथवा प्रदेश सरकारको अधिकारको विषय यो संविधानमा लेखिएको विषय त होइन तपाईँहरूले जनतालाई थामथुम पार्नका लागि कार्यकर्तालाई थामथुम पार्नका लागि ल्याएको विषय हो भनेर उनीहरूले टिप्पणी गरिरहेका छन् त्यो गलत कुरा हो र फेरि कपिलजी तपाईँले मैले के भनौँ भने यो त खैर अहिले अब प्रशासनिक राजधानी भालुवाङतिर अब सर्ने सन्दर्भमा यो यो कुराहरू उठ्न थालेका छन् त्यो स्वाभाविक हो तर जति बेला हामी बुटवललाई नै राजधानी बनाउने भनेर मनस्थिति बनाएका थियौँ त्यति बेलै पनि यी कुराहरूको तयारी हाम्रो थियो अहिले हिजो नै बल्ल हामी दुई तिहाई बहुमतबाट प्रशासनिक राजधानी भालुवाङ गऱ्यौँ तर जति बेला स्थायी राजधानी बुटवलै हुन्छ भन्ने हाम्रो मनस्थिति बनाइरहेका थियौँ त्यति बेला पनि हामीले सरकारको तर्फबाट चाहिँ यसलाई चाहिँ भनौँ न अब त्यो विशेषज्ञ सेवा सहितको हस्पिटल बनाउने भनेर त्यो आजको प्रक्रिया थालिने त होइन नि त्यो सटरहरू तोडेर आज तोडे हो र कति अगाडि सटर हटाइयो त्यसपछि त्यसको डिपिआर बनाउने प्रक्रिया धेरै अगाडि बढेको हो कम त्यो बिजनेसको पेट्रोल पम्प स्वयं सबै उखेलेर भनौँ न त्यो उत्तरपट्टिको त्यो जुन हस्पिटलको जग्गा हो त्यसलाई त खाली गराउने काम र त्यसको सबै सोइल टेस्ट गर्ने काम त हामीले यो निर्णय गर्नुभन्दा धेरै अगाडि नै गरेको हो नि यो कुनै ललिपप देखाउन खोजेको होइन र अर्को कुरो मैले कपिलजी म अर्को प्रसङ्ग पनि तपाईँहरूलाई म भन्न चाहन्छु हजुर सवाल के हो भने अब धेरै साथीहरूलाई थाहा पनि होला जस्तै मैले अस्ति संसदीय दलको बैठकमा यो प्रसङ्ग निकालेको थिएँ कि जस्तै न्युयोर्क सिटी को बारेमा अब मान्छेलाई न्युयोर्क स्टेटको क्यापिटल कहाँ हो त भन्यो भने मान्छेलाई के पर्छ भने त्यही न्युयोर्कै होला किन न्युयोर्कै होला भन्छ भन्दाखेरि त्यत्रो बढेमानीको सिटी छ
होइन त्यत्रो बढीमानीको सिटी छ, त्यहाँ ट्विन टावरहरू छ, होइन ट्रेड टावर छ, के अरे वर्ल्ड ट्रेड सेन्टर त्यहीँ छ, युएन बिल्डिङ त्यहीँ छ, पाँचवटा क्लस्टरमा चाहिँ 85 लाख जनसङ्ख्या भएको भनौँ न न्युयोर्क हडसन रिभरको वारिपारी त्यत्र त्यत्रो बढीमानको सहर बसेको छ, आधुनिक सहर बसेको छ, पक्कै पनि त्यहाँको मुख्यमन्त्री, त्यहाँको स्टेटको सभामुख अथवा भनौँ न त्यहाँको पार्लियामेन्टेरियनहरू सबै त्यहीँ बस्छन् होला भन्ने लाग्छ। तर त्यस्तो होइन नि, न्युयोर्क एउटा बिजनेस सेन्टर हो, त्यहाँको त्यो स्टेटको राजधानी कहाँ छ भन्दा 220 किलोमिटर उत्तरपट्टि अल्बानी भन्ने ठाउँमा, जहाँ जसको जनसङ्ख्या जम्मा जम्मी 97,000 मात्रै जनसङ्ख्या छ, त्यहाँ गएर मुख्यमन्त्री बस्छ, त्यहाँ चाहिँ प्रशासनिक कामकाज उनीहरू त्यहाँ बसेर गरेका छन्। तर न्युयोर्कको ठाउँमा प्रशासनिक राजधानी भएन भनेर कसैले त्यहाँ भनेको त छैन, किन भन्दाखेरि त्यसको वृद्धि विकासमा, त्यसको विकासमा, त्यसको सारा पर्यटकीय हिसाबले अथवा अरू आर्थिक गतिविधिको हिसाबमा त्यो प्रशासनिक राजधानी यसो अलिकति परतिर बस्दैमा त्यसले केही फरक पार्दैन। मात्रै मनोविज्ञान के बन्यो भन्दा, अब हामी चाहिँ पहिला प्राप्त गऱ्यौँ, अस्थायी भए पनि अब राजधानी प्राप्त गऱ्यौँ बुटोलै भनेर, र सुरुदेखि नै अब आन्दोलन गरेर अखण्ड लुम्बिनी, खास गरेर अरूलाई त मैले भन्दिनँ, जसले अखण्ड लुम्बिनीको आन्दोलन जसले चलायो त्यसको एक मात्रै अब धारणा के थियो भन्दाखेरि बुटोल राजधानी बन्नुपर्छ भन्ने धारणा नै थियो। हो, त्यो चिज अस्थायी रूपमा हामीले पाइसके पछाडि अहिले थाई बनाउने बेलामा जब प्रशासनिक राजधानी उता सार्नुपर्ने स्थिति भयो, स्वाभाविक रूपमा सबैलाई आक्रोश, हिंताबोध, कुण्ठा अथवा भनौँ न अब राजनीतिक हिसाबले हामी हार्यौँ, फलानाले जित्यो, फलानाले हार्यो भन्ने खालको एक खालको भनौँ न त्यो प्रतिक्रिया आएका हुन्। तर विकासको सवालमा म अहिले पनि म बुटोलका साथीहरूलाई अथवा बुटोल वरिपरि अथवा बुटोल पक्षधर जसले, म आफै पनि बुटोल पक्षधर, म अहिले पनि भन्छु म आफै पनि बुटोलमै राजधानी बनाउनुपर्छ भनेर पुरै मनस्थितिका साथ म भौतिक मन्त्री जुन दिन भएँ त्यति बेलादेखि नै मैले हस्ताक्षरकर्ता पनि हो नि, त्यही समय पहिला अखण्ड लुम्बिनी हुँदाखेरि हस्ताक्षरकर्ता पनि हो, तपाईँले क्याबिनेटमै हस्ताक्षर अभियान चलाउनु हो भने बाहिर समाचारहरू आइरहेको छ। त्यो त म अभियन्तै हो, अखण्ड लुम्बिनीको त म अभियन्ता नै हो, त्यसको हरेक आन्दोलनमा म खुद सहभागी भएको छु, र भनौँ न अब हाम्रो बुटोल नै राजधानी हुनुपर्छ भन्ने मनस्थितिका साथ त्यो सबै क्रियाकलापहरू हामीले बढाएका थियौँ। त्यसो भएको हुनाले अब मैले सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने, अब अहिले जुन ललिपप देखायो सरकारले, जुन कसैले यदि त्यो भनिराख्नु भएको छ भने त्यो ललिपप देखाएको होइन, हामीले त्यो गरेरै देखाउने हो र हाम्रो सरकारको निर्णय पनि हो, पहिलेदेखि नै हो, र पहिले नै हामीले के भनेका छौँ भन्दाखेरि 3 मेगासिटी बनाउने त भनेको थियौँ नि। 3 मेगासिटी बनाउने भनेको के हो भन्दा, एउटा बुटोल भैरवको एउटा मेगासिटी, एउटा तुलसीपुर घोराईको एउटा मेगासिटी, कोहलपुर र नेपालगञ्जको अर्को मेगासिटी, यसरी 3 मेगासिटी बनाइसके पछाडि स्वाभाविक रूपमा प्रशासनिक राजधानी जहाँ राखे पनि, बुटोलै राखे पनि, पश्चिम कोहलपुर नेपालगञ्ज सेरोफेराका मान्छेलाई कुनै फरक पर्दैन, तुलसीपुर घोराईका मान्छेलाई कुनै फरक पर्दैन, अथवा बुटोलबाट राजधानी अन्तै गएछ भने पनि बुटोल भैरवको जुन मेगासिटी जुन बन्छ, करिडोर बन्छ, औद्योगिक अथवा अर्बन करिडोर बन्छ, त्यो वरिपरिका मान्छेलाई त्यो प्रशासनिक राजधानी कता लयो भन्ने कसैले केही फिल हुँदैन भन्ने मनसायका साथै वास्तवमा भन्नुहुन्छ भने हामीले एउटा सुरुदेखि नै त्यो प्लानिङ चाहिँ गरेकै हो, र त्यो अहिले पूर्वाधार प्राधिकरण, हाम्रो अहिले पूर्वाधार प्राधिकरण पनि हामीले गठन गरेका छौँ, त्यसलाई हामीले यो 3 मेगासिटीको डिपिआर बनाउने, त्यसको अध्ययन रिपोर्ट ल्याउने र त्यसलाई भोलिको दिनमा प्लानिङ कसरी गर्न सकिन्छ भन्ने बारेमा त्यो पूर्वाधार प्राधिकरणलाई हामीले जिम्मा पनि दिइसकेका छौँ, त्यसको लागि बजेट पनि छुट्याइसकेका छौँ। अब यो भन्नु भनेको कुनै ललिपप देखाएको होइन, यो कारणमा जाने तपाईँहरूले नाम र राजधानी दिनका लागि 31 महिना 29 दिन लाउनु भयो, 967 दिन। अब तपाईँले यति ठुलो विकासको योजना सुनाइराख्नु भएको छ, तपाईँहरूको कार्यकालको हिसाब गर्दाखेरि अब झन्डै झन्डै अब 2.5 वर्ष सेरोफेरोमा छ, यो 2.5 वर्षमा एउटा 2.5 वर्ष नाम राख्दा गयो, अर्को 2.5 वर्ष तपाईँहरूले यति ठुलो विकास सपना देखाइराख्नु भएको छ, यो सम्भावना जनताले पत्याउने आधार चाहिँ कहाँनिर छ? अनि नाम राख्न 2.5 वर्ष लाग्यो भन्नेको अर्थ के हो भने, यो पेचिलो विषय थियो, अब यसलाई अलिकता छलफल नगरिकन, अलिकता भनौँ न प्रोसेस नमिलाइकन हठात एउटा ल्याउँदाखेरि दुर्घटनामा पनि पर्न सकिन्छ भनेर अथवा अलिकता कुरेको पनि हो, त्यसको प्रक्रिया पनि थियो, हामीले एउटा समिति बनाएका थियौँ, त्यसमा छलफल पनि भएको थियो, त्यो समितिका साथीहरू चण्डीगढसम्म भ्रमणमा पनि जानुभयो, विभिन्न विज्ञहरूको अब
अब भनौँ न राय सल्लाह सुझाव जिल्ला जिल्लामा हामीले त्यसको छलफल पनि गरेका थियौँ, त्यो प्रक्रियाको लागि पनि अलिकति टाइम त लागेकै हो। तर सवाल के हो भन्दाखेरि त्यो नाम र राजधानी नराख्दैमा हामीले विकासको कुनै पनि कसर बाँकी राखेका थिएनौँ। नाम 5 नम्बर पर्दैछ राखेका थियौँ, अस्थायी राजधानी भूमलै थियो। र हाम्रो काममा कुनै यो नाम र राजधानी नहुँदैमा परदेशका न कानुन बनाउनमा कुरो रोकिएको थियो, न योजना निर्माणको सवालमा कुनै रोकिएको थियो, न इम्प्लिमेन्टेसन गर्नमै कुनै रोकिएको थियो। नाम राजधानी भनौँ न टुङ्गो लाउन हामीले ढिलो गरेको, तर पुँजीगत खर्चको सवालमा भन्नुहुन्छ भने फेरि पनि 5 नम्बर प्रदेशले त 7 वटै प्रदेशलाई त जितेकै हो नि त। सुरुकै वर्षदेखि हामी जित्दै जित्दै आइरहेका छौँ। पुँजीगत खर्च सबभन्दा धेरै गर्ने को हो त भन्दा प्रदेश नम्बर 5, सबभन्दा सुशासन कायम कसले गरेका छ भन्दा 5 नम्बर प्रदेश, सबभन्दा नियम कानुन मानेर चाहिँ भनौँ न नियम नमिचिकन कतिपय ठाउँमा त अहिले बेरुजुका कुराहरू र त्यस पछाडि अरू धेरै भनौँ न नियम मेचिएका कुराहरू अब अन्य अन्य प्रदेशमा कुरा आइरहेका छन् भने हामी पुरै नियमबद्ध तरिकाले कानुनलाई पालना गर्दै र सबै भनौँ न कर्मचारीहरूलाई व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउने प्रदेश को हो त कुन हो त भन्दाखेरि प्रदेश नम्बर 5 हो भन्ने कुरा एउटा ब्रान्डको रूपमा त हामीले बनाएकै हो नि त। त्यसो भएको हुनाले चाहिँ अब नाम राख्न राजधानी राख्न यति वर्ष लाग्यो, अनि हामीले भनेको कुरा गर्न कति वर्ष लाग्छ भन्ने जहाँसम्म कुरा, त्यो त प्लानिङमा जे जे आइसकेका छन् त्यो इम्प्लिमेन्टेसनमा गइहाल्छ। हेर्नुहोस् जस्तै मैले भनेको अब यो हस्पिटलको प्लानिङमा आइसक्यो, डिपिआर पढिसक्यो, त्यसको बजेटै छुटिसक्यो होइन। बिजनेस कम्प्लेक्स अब हामीले अब डिपिआर को फाइनल आउने बित्तिकै त्यसका कानुन पनि हामीले बनाइसक्यो, त्यसको त्यो के भन्छ कार्यविधि पनि हामीले बनाइसकेका छौँ होइन। अब त्यस पछाडि यो जुन करिडोर मैले जुन भने औद्योगिक करिडोरका कुराहरू, पर्यटन केन्द्र बनाउने कुराहरू, अब यो प्रक्रिया पनि हामीले अगाडि बढाइ नै सकेका छौँ। प्रक्रिया अगाडि बढिसके पछाडि स्वाभाविक रूपमा त्यो समय क्रममा चाहिँ त्यसको रिजल्ट आउटपुट आउने कुरा हुन्छ नै। त्यसो भएको हुनाले यसमा शङ्का नगरिदिनको लागि म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। शिक्षा मन्त्रीज्यू, अब 12 जिल्लाका नागरिकको फरक फरक धारणा छ, भूगोलको हिसाबले छँदैछ, आञ्चलिक मनोवृत्ति छँदैछ। तपाईँहरूले साझा बिन्दुका लागि दाङ राजधानी बनाउने भनिराख्नु भएको थियो लामो समयदेखि। अब 12 जिल्लाका नागरिकको फरक फरक मत छ, यो छिन्न भिन्न भइरहेको विचारलाई, मनोभावनालाई तपाईँहरूले प्रदेश सरकारले लुम्बिनी प्रदेशले कसरी एकै ठाउँ ल्याउन सक्छ, कसरी जोड्छ? सुन्नुहोस् कपिलजी, मूल कुरो के हो भन्दाखेरि प्रशासनिक राजधानी कहाँ गयो भन्ने ठुलो कुरो होइन। मूल कुरो यो प्रदेशको सरकार, यो प्रदेशमा प्रदेशले बनाउने कानुन 12 जिल्लाका जनतालाई छोएको छ कि छैन, अथवा हामीले बनाउने प्लानिङ अथवा भनौँ न प्रदेश योजना आयोगले जुन राष्ट्रिय गौरवका आयोजनाहरूको निर्धारण गर्छ होइन। अब जस्तै अब हामीले पिपिपी मोडलमा अब यो केही ठुला ठुला पूर्वाधारको निर्माण गर्न अहिले खोजिरहेका छौँ। जस्तै पिपिपी मोडल भनेको के भन्दाखेरि अब सरकार र निजी सहकारी क्षेत्र समेत अब त्यसमा मिसिएर अब ठुला ठुला संरचनाहरूको निर्माण गर्ने भन्ने कुरा जुन गरिरहेका छौँ, रोजगारी वृद्धि गर्ने कुराहरू गरिरहेका छन्, गरिबी निवारण गर्ने कुराहरू गरिरहेका छौँ। यी कुराहरू प्रदेश सरकारले गर्यो कि गरेन भन्ने कुरा मूल कुरा हो, कहाँ बसेर निर्णय गर्यो यो कुनै ठुलो कुरै होइन। त्यो त जहाँ बसेर पनि गर, भुटौलै बसेर पनि त्यही कुरा, बर्दियाको विकासको लागि भुटौल बसेर पनि हामीले निर्णय गरेकै थियौँ, रुकुमको विकासको लागि भुटौल बसेर निर्णय गरेकै थियौँ। अब केही दिन पछाडि अब अहिले फेरि अहिले भर्खरै आत्तिहाल्नुपर्ने स्थिति पनि छैन, किन भन्दाखेरि 1.5-2 वर्ष त हेर्नुहोस् हामीले हाम्रो यो डिपिआर बनाउनै लाग्छ, डिपिआरको रिपोर्ट आउन लाग्छ 1.5-2 वर्ष, त्यसको सोइल टेस्ट गर्नु पऱ्यो, त्यसका इन्भाइरोमेन्टल हिसाबले चाहिँ भनौँ न त्यसको अध्ययन हुनु पऱ्यो, देखि लिएर त्यसका चाहिँ अब यो आर्किटेक्ट भ्यूले सिभिल इन्जिनियरिङ हिसाबले अथवा धेरै हिसाबले हामीले चाहिँ त्यसको डिपिआर गर्नुपर्छ। अब राप्तीको किनारमा अब सुन्दर सहर बसाल्ने, सुन्दर राजधानी बसाल्ने भन्ने कुरा यति यति चाँडो आजको भोलि नै भइहाल्छ भन्ने कुरा होइन, यो टाइम लाग्छ, 1.5-2 वर्ष डिपिआर बनाउन लाग्छ। त्यस पछाडि मैले त के भन्छु भने अझ अर्को कार्यकाल, हाम्रो 2.5 वर्ष त यो अध्ययनमै, अध्ययन र डिपिआरको रिपोर्टमै आउने भयो, त्यस पछाडि बल्ल त्यसको अब खरिद प्रक्रिया आदि इत्यादि सुरु हुन्छ, र त्यसको निर्माण प्रक्रियाको कुरा गर्नुहुन्छ भने अर्को कार्यकालै उस्तै परे, अर्को हामी पछाडिको जुन जेनेरेसन आउँछ प्रदेशमा मुख्यमन्त्री अथवा मन्त्रीहरू उहाँहरूको कार्यकाल त वास्तवमा भन्नुहुन्छ भने त्यो निर्माणमै बित्छ, र बल्ल त्यस पछाडिको अर्को कार्यकालमा
अनि बुटोलबाट राजधानी सर्ने कुरा हो। अब यो कुरा त बुटोलवासीले बुझ्नु पर्यो नि, या हामीले अहिले भर्खरै निर्णय हिजो गऱ्यौँ अनि भोलिदेखि के झोला तुम्बा बोकेर चाहिँ त्यहाँ त्यो त्यो बगरमा गएर चाहिँ के टेन्ट टाँगेर बस्ने हो र, त्यस्तो त होइन नि। अनि आन्दोलनकारीहरूले अब ठाउँ ठाउँमा के भनिराख्नु भएको छ, निर्णय गरौँ अब भोलिदेखि नै तिमीहरूले झोली तुम्बा उठाऊ हाम्रो घर खाली गरिदेऊ भनेर पनि अब कतिले अब भनेको पनि हामीले सुन्यौँ। त्यो हामी गर्दैनौँ। सरकार अहिले भुटलमै अस्थायी रूपमा बसिरहेको छ। जति बेला थाई थाई निर्माण थाई संरचना निर्माण जति बेलासम्म बन्दैन त्यति बेलासम्म भुटल नै राजधानी हो। भुटल नै भनौँ न अथाई राजधानी नामाकरणको हिसाबले अथवा स्थान कागजमा लेख्ने कुराको हिसाबले हामीले भालुबाङ गऱ्यौँ, तर प्रशासनिक कामकाज त्यो निर्माण नहुन्जेलसम्म हामी भुटलै बसेर गर्छौँ। अर्को कार्यकाल पुरै अब ह्यान्ड ओभर सर्ने बेलामा भनौँ न यहाँको सबै के भन्छ कागज पत्र बोक्ने बेला भनेको त अर्को कार्यकाल बित्ने बित्ने बेलामा बल्ल त्यो यहाँबाट चाहिँ मुख्यमन्त्री र यहाँका सांसद चाहिँ सर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले बुटोलका साथीहरूले अब निर्णय भयो भोलि तिनीहरू गइहाल भनेर हामी जानेवाला पनि छैनौँ। मैले म सम्पूर्ण साथीहरूले म भन्न चाहन्छु अहिले अहिले अब तपाईँहरूले निर्णय गरौँ अब गइहाला अब यहाँबाट डेरा झोली तुम्बा उठाऊ जाऊ भनेर कसैले भन्दैमा हामी जानेवाला पनि छैनौँ। किन भन्दाखेरि अब यसको आफ्नो प्रक्रिया हुन्छ, सरकारको आफ्नो प्रक्रिया हुन्छ, त्यो निर्माण गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले यदि एकदमै निराश भइहाल्नुपर्ने कुण्ठा अब त्यस्तो राख्नुपर्ने मैले स्थिति देख्दिनँ। अब खास गरी मुटुमाथि ढुङ्गा राखेर निर्णय गरियो भन्ने खालको तपाईँले भावना दिइराख्नु भएको छ। हिजो लुम्बिनीको नेतृत्व गरिराख्नु भएको थियो बुटवलमा राजधानी बनाउनका लागि, आज दाङ राजधानी पुगेको अवस्थामा पनि तपाईँहरूको आफ्नो मन्त्री पद बचाउनु पर्ने, अर्कोतर्फ पार्टीको व्हिप मान्नुपर्ने केही बाध्यताहरू त होलान् पनि, तर निर्वाचनमा तपाईँहरूले जनता सामु गरेका प्रतिबद्धताहरू आज यति छोटो समयमै ढाई वर्षमै माटोमा मिलाइदिनु भयो होइन। अब जहाँसम्म रह्यो यो मन्त्री पद जोगाउनु पर्ने भन्ने जुन प्रश्न राख्नुभयो, यो मन्त्री पद जोगाउनको लागि हामीले यो निर्णय गरेको होइन, अथवा हामीले त्यो डराएर होइन अनि त्यस पछाडि मेरो मन्त्री पद गइहाल्छ कि भनेर हामी मन्त्री बन्नको लागि राजनीति गरेकै होइन। पहिला नम्बर म कपिलजीले म तपाईँलाई भन्न चाहन्छु, हामी जति बेला सबै आफ्ना भनौँ न धन्दा व्यवसाय सारा चिज छोडेर चाहिँ होल टाइममा रूपमा भूमिगत कालमै जति बेला चाहिँ अब भनौँ न हामीले राजनीतिमा लाग्यौँ, त्यति बेला त्यो भोलि मन्त्री बनाउँला सभापति बनाउँला अथवा सांसद बनाउँला भनेर हामीले आएकै होइन पहिला कुरा। र यो त परिस्थितिले अब बनाउँदै बनाउँदै जाँदा आज मन्त्रीको पदमा हामी छौँ, र यति कुरो नगरेको भए मेरो मन्त्री पद जान्छु भनेर डराएर हामीले छोडे पनि होइन। हामी त एउटा के हो भन्दा भोलि नेपाललाई कस्तो बनाउने, नेपाली जनतालाई भनौँ न कसरी लिड गर्ने अथवा नेपाली जनताको जुन अहिले समस्या हो त्यसले समाधान कसरी गर्ने, त्यसको मूल कुरो भनेको फेरि पनि राजनीति नै हो। राजनीति नै हो, त्यो राजनीतिक कार्यमा त्यो राजनीतिक कर्ममा हामी लागिरहेका छौँ। त्यसो भएको हुनाले चाहिँ राजनीतिक कर्ममा लागिरहेको व्यक्ति एउटा घटनाले राजनीति छोड्न पाइँदैन र छोड्न हुँदैन। र अहिले अहिले जस्तै तपाईँले जे कुरो भन्नुभयो, अब यही कुरो ल अब मैले चाहेको त बुकल थियो अब मानेनौ, ल आजदेखि मैले चाहिँ संसदबाट पनि राजीनामा दिएँ, मन्त्रीबाट पनि राजीनामा दिएँ, पार्टीबाट पनि राजीनामा दिएँ, आजदेखि मैले राजनीति गर्दा पनि गर्दिनँ, ल जे जे गर्छौ गर भनेर त्यो निराश भएर हामी जतिको मान्छेले हामीले जहिले अब भनौँ न केटाकेटी उमेरदेखि नै अब राजनीति नै गर्दै आइरहेका छन्, एउटा घटनाले यदि छोड्ने हो भने अनि राजनीतिको हालत के हुन्छ, पार्टीको हालत के हुन्छ, त्यसो भएको हुनाले चाहिँ यो चिजलाई मात्रै मध्यनजर गरेर हामीले राजनीति छोड्दै छोड्नु हुन्न भन्ने निष्कर्ष हो। र फेरि अर्को कुरो, अब तपाईँले अर्को प्रसङ्ग के उठाउनु भएको छ भने कि अब अर्को इलेक्सनमा के हुन्छ, अब तपाईँहरूको भविष्य के हुन्छ, त्यो त अहिले पनि हामीले के भन्दैछौँ भने यो सिङ्गो भनौँ न हामीले त अब बाह्रवटै जिल्लाको 45 लाख मान्छेको समस्या समाधान गर्नलाई प्रदेशमा आएको हो, प्रदेशमा निर्वाचित भएको हो, मन्त्री बनेको हो, यो कुनै भनौँ न अमुक एउटा ठाउँको लागि मात्रै हामीले यो भने पनि होइन। हाम्रो जति माया भनौँ न हामीले भुटोललाई गरेका थियौँ अथवा गर्दैछौँ त्यति नै माया हामीले रुकुमलाई पनि गर्छौँ, त्यति नै माया हामीले बर्दियालाई पनि गर्छौँ। त्यसो भएको हुनाले चाहिँ अझ हाम्रो यो आफ्नै थलो
हामी जन्मेको हुर्केको खेलेको अब जुन थलो हो यसको विकासको लागि त हामी अब यो दुई वर्षमा के गर्छ भन्ने कुरो त अब त्यो वाच गर्नुपर्छ। अब यहाँ साथीहरूले हामीले जे जे बोल्दैछौँ यो कुनै आवेशमा आएर बोलिरहेको कुरो पनि होइन, आक्रोशमा आएर अथवा चाहिँ अब एउटा ललिपप देखाउनको लागि बोले पनि होइन, यो त हाम्रो सूझबुझका साथ एउटा प्लानिङको कुरा पनि हो। र वास्तवमा अब तपाईँले मैले भनौँ पहिले अघि मैले न्युयोर्कको उदाहरण मैले दिँदै थिएँ, फुटबलको जुन आर्थिक स्टाटस हो, फुटबलको जुन व्यापारिक स्टाटस हो, फुटबलको जुन फुटबल अथवा भनौँ न फुटबल मात्रै मैले यो पर्यटकीय हिसाबले भन्दाखेरि जुन लुम्बिनीको जुन स्टाटस हो, यो स्टाटस प्रशासनिक राजधानी भालुबाङ जाँदैमा यसको एक इन्ची पनि यसको एउटा तिनका पनि अलिकता पनि घट्दैन, बरु बढाउँछौँ हामीले, यसलाई हामीले प्लानिङ गरेर हामीले बढाउन खोजिरहेका छौँ। यसलाई आर्थिक स्टाटसमा त मैले उद्योगिक व्यापारी साथीहरूलाई बारम्बार यही कुरा भनिरहेको छु, तपाईँको प्रशासनिक संरचना भालुबाङ जाँदैमा यहाँको आर्थिक जुन स्टाटस हो, खास गरेर यहाँका उद्योगिक व्यापारीहरूको जुन भनौँ न दायरा भनेको जस्तै बुटोलका व्यापारीले आज सुनी चौरको व्यापार गर्नुहुन्छ, बुटोलकै व्यापारीले धानको व्यापार पनि गर्नुहुन्छ होइन, अब बुटोलकै व्यापारीले चाहिँ रुकुमकोटको पनि व्यापार गर्नुहुन्छ। यसलाई त हामीले अहिले ठुला ठुला सडकका संरचनाहरू बनाएर बुटोलसँग त हामीले लिङ्क के भयो, राजधानी भालुबाङ जाँदैमा बुटोलको सारा लिङ्क तोडिन्छ र तोडिन्न, बुटोलका सबै जस्तै अहिले बुटोललाई केन्द्र मानेर हामीले चाहिँ झुम्सा चौरङ्गेको बाटो बनाउँदैछौँ, यसको मतलब के प्रशासनिक राजधानी उता सर्दैमा त्यो स्थगित गर्छन् गर्दैन, बेलबास सुनाकोट हुँदै चाहिँ अहिले यो सिद्धबाबाको विकल्पको जुन बाटो हामीले अब यसैपालि अब हामीले दुइटै बाटो चौरङ्गे झुम्साको बाटो र यो बेलबासको बाटो जुन अहिले हामीले बनाउन भनिरहेका छौँ, यो राजधानीको निर्णय अन्त हुँदैमा के यो रोकिन्छ र यसलाई त अझ हामी द्रुत गतिले हामीले यसलाई बनाउँछौँ। अब तपाईँको यही बुटोलको कालिका पथ अहिले सबभन्दा बुटोलभित्रको प्रदेशको गौरवको आयोजना भन्नुहुन्छ भने कालिका पथ हो, जसलाई चाहिँ अब एउटा फोर लाइनको हिसाबले चाहिँ फुटपाथ सहितको हामीले सुन्दर बाटो अहिले बनाउन गइरहेका छौँ। हामीले यो प्रशासनिक राजधानी उता सार सर्न नभ्याउँदै बुटोलको मुहार अझ योभन्दा धेरै राम्रो हामीले बनाएर भनौँ न अझ आर्थिक गतिविधिलाई अगाडि बढाउँछौँ। ठिक छ मन्त्रीज्यू, अब संसदमा असोज मन्त्रीज्यू असोज 19 गते संसदमा जो खालको रमिता भयो, यो प्रमुख प्रतिपक्षी दलले कुर्सी तोडफोड गर्यो, त्यस्तै गरी सरकारका जिम्मेवार मन्त्रीले असभ्य भाषा बोल्नुभयो भन्ने, यो त तपाईँले त्यहाँ बसेर तपाईँले पनि हेर्नुभयो, खास गरी 2071 सालको माघ 5 गते मध्यरातमा संविधान सभामा पनि यस्तै खालको दृश्य थियो, तपाईँले त्यो पनि नजिकबाट लिनुभएको छ। म त आफै संविधान सभाकै सदस्य हो, सिग्नेचर गर्ने बेलामा म आफै थिएँ, त्यो उमेशजीले कुर्सी उठाएर हान्ने बेलामा पनि त्यही भएर दुईवटै घटनामा तपाईँ प्रत्यक्षदर्शी सांसद हुनुहुन्थ्यो, त्यो हिसाबले यो विषयमा तपाईँको धारणा के छ? एकदमै यो दुःखद कुरा हो र त्यो जुन भन्नुभयो संविधान सभामा जुन घटना घटेको थियो त्यति बेला पनि हामीले खेद प्रस्ताव गरेको हो, त्यति बेला पनि यो अशोभनीय काम कुनै पनि संसदले गर्नु हुँदैन भनेर भनेकै हो, मैले त्यति बेला पनि अब विभिन्न मिडियामा मैले आफ्नो धारणा राखेको हुँ र अहिले जुन भनौँ न अस्ति जुन घटना घट्यो यहाँ तोडफोड नेपाली काङ्ग्रेसका साथीहरूले जुन कुर्सी टेबुल माइक भाँच्ने जुन काम गर्नुभयो यो एकदमै असंसदीय र एउटा गैर जिम्मेवार र एउटा नेताले गर्ने कुरा पनि होइन र यो कहिले पनि कसैले गर्नु हुँदैन कसैले। अब भनौँ न म त अब तत्कालीन एमालेको पृष्ठभूमिबाट आएको हो, एमालेको पृष्ठभूमिबाट आएको हुनाले मलाई लाग्छ हामीले संसदमा पनि पूर्व एमालेहरू होइन वेल घेर्ने काम हामीले पनि गऱ्यौँ, होइन नाराबाजी गर्ने काम हामीले पनि गऱ्यौँ, तर कुर्सी तोड्ने माइक तोड्ने अथवा अर्का मान्छेलाई माइकले उठाएर हान्ने यस्तो काम हामीले कहिले पनि गरेनौँ। र यहाँ जुन नेपाली काङ्ग्रेसले जुन काम गर्नुभयो वास्तवमा यस्तो यो बहुत दुःखद कुरा हो र वास्तवमा त्यो त उहाँहरूलाई नै अब घाटा लाग्छ, किन भन्दाखेरि एउटा संसदमा विश्वास राख्ने सार्वभौम सत्ता सम्पन्न संसद जो जनताको मत अभिमतबाट चाहिँ त्यहाँ प्रफुटन हुन्छ त्यहाँ होइन, अब जनताका कुरा प्रतिनिधि मार्फत त्यहाँ आउँछ, त्यस्तो एउटा गरिमामय ठाउँमा त्यो एउटा बचकाना कुरा एउटा चाहिँ एउटा गैर जिम्मेवार
नागरिकले गर्ने जुन कुरा हुन्छ अब त्यस्तो कुरा जुन एउटा नेताको हातबाट हुने जुन कुरा भएको छ यो एकदमै अशोभनीय र निन्दनीय काम हो र यस्तो अब जे भयो भयो त्यो फर्स्ट लास्ट त्यसले बनाउनु पर्छ र कुनै पनि पार्टी कुनै पनि व्यक्तिले सदनमा चाहे प्रदेशको संसद होस् चाहे केन्द्रको संसद होस् यस्तो गतिविधि यो गर्नु हुँदैन यो देख्नेलाई लाज हुन्छ त्यो अब गर्ने त अब उसलाई लाज लागेको लागेन मलाई थाहा छैन तर यो देख्नेलाई लाज भइरहेको छ त्यसो भएको हुनाले यस्ता गतिविधि कहिले पनि गर्न हुँदैन अब जहाँसम्म रह्यो अब तपाईँले मन्त्रीकै मुखबाट पनि अब यो अपशब्द त्यहाँ प्रयोग भएको छ भन्ने जुन कुरा गर्नुभएको छ हामीले त्यो कुरो पनि उहाँले भने के तपाईँले चाहिँ घिसारेर निकालिहाल भनेर सांसदहरूले भने हो र भन्दाखेरि होइन मैले त त्यहाँ कुर्सी उठाएर त्यहाँ फालेको थिएँ अब त्यो अलि अप्ठ्यारो पनि भइरहेको थियो अब मर्यादा पालकहरूलाई त्यहाँ खुट्टा टेक्न पनि अप्ठ्यारो भइरहेको थियो अनि कुर्सीलाई देखाएर त्यसलाई त्यो घुसारेर निकालिहाल भनेर मैले त कुर्सीलाई भनेको मान्छेलाई भनेको होइन भनेर अब उहाँले अब कुर्सीलाई हामीले विभिन्न मिडियाबाट यो लाइभ देखिरहेका छौँ तपाईँहरू त्यहीँ हुनुहुन्छ हामी पनि रिपोर्टिङका क्रममा त्यही संसदमा थियौँ माननीय मन्त्रीज्यूले अगाडिबाट सम्बोधन गर्दै हुनुहुन्थ्यो घिसारेर निकालिहाल भनेको अब खास गरी जसले कुर्सी तोड्यो उहाँहरू सांसदहरूलाई घिसारेर निकाल भनेको भनेर बाहिर आइरहेको छ तर तपाईँले कुर्सीलाई हो भन्नु हामी त अब त्यहीँ छौँ अब उहाँले अब हामीसँग उहाँले भन्दाखेरि होइन त्यहाँ खसेको चिजलाई घिसारेर बाहिर निकाल यहाँ राम्रो देखिएको छैन भनेर भन्न खोजे हो भनेर भन्नुभयो त्यही कुरो मैले यहाँ भनिरहेको छु अब तपाईँहरू सिपालु हुनुहुन्छ मन्त्रीज्यू अब हिजो संसदमा राखेको जो खालको अस्थिको गलत दृश्य थियो संसदबाट त्यो रेकर्डबाट पनि हटाइएको छ त्यस्तो सही ढङ्गले सही नियतले गरेको भए त हटाउनु पर्ने थिएन नि खाएर अब जो होस् अब यो गल्ती हो अब यो महसुस गर्नुपर्छ प्रतिपक्षले पनि महसुस अब मलाई लाग्छ गरिसक्नु भएको होला र यो सबैले अब हामीले मर्यादा आफ्नो मर्यादा आफैले अब कायम गर्ने हो यो त संसदको मर्यादा भनेको त सांसदहरूले कायम गरेन संसदको मर्यादा हुन्छ त्यसो भएको हुनाले हामी सबै मिलेर अब त्यसको मर्यादा राख्नुपर्छ खाएर अब यसलाई सच्याउनुपर्छ अब मन्त्रीज्यू अब हामी अन्त्यमा छौँ अब अन्त्यतिर खास गरी हिजो मात्रै नेकपाबाट 2249 जनाले पार्टी परित्याग गरेको घोषणा गरेका छन् खास गरी नेकपाको गढ मानिने तत्कालीन अवस्थाको लुम्बिनी अञ्चल अहिले लुम्बिनी प्रदेशको रूपन्देही आसपासका जिल्लाहरू नेकपाको खास गढका रूपमा चिनिन्थे अहिले पार्टी महासचिव विष्णु पौडेल र अहिले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल बिचको द्वन्द्वका कारणले यो राजधानी सरेको हो भनेर पनि टिप्पणी गरिएको छ र पार्टीलाई अब कस्तो खालको प्रभाव पर्ला पार्टीको आगामी निर्वाचनमा एजेन्डा अब फेरि राजधानी फर्काउने एजेन्डा हुन्छ भनेर पनि टिप्पणी गरिएको छ अब यसमा के भन्नुहुन्छ राजधानी फर्काउने एजेन्डा हुँदैन राजधानी फर्काउने एजेन्डा हुँदैन मैले अघि नै भने प्रशासनिक केन्द्रको रूपमा जब दुई तिहाई बहुमतले हामीले भालुबाङलाई अब भनौँ न त्यो देउखुरी राप्ती भ्याली भनेर हामीले जुन राखिसक्यौँ यो फर्काउने काम कदापि हुँदैन अब मात्रै कुरो के हो भन्दाखेरि यो बुटोलको विकास कसरी गर्ने बुटोलको विकासमा अब कमी नल्याउने यसलाई द्रुत गतिमा कसरी यहाँका जनताहरूलाई अब भनौँ न समृद्धि प्रदान गर्ने त्यो प्रदेशले गर्छ र जहाँसम्म 2036 अब यहाँका कार्यकर्ताहरूले राजीनामा दिनुभएको छ आक्रोश व्यक्त गर्नुभएको छ भन्ने जहाँसम्म कुरा हो मैले अस्ति संसदीय दलको बैठकमा माननीय मुख्यमन्त्रीज्यूलाई मैले भनेको छु तपाईँ माननीय मुख्यमन्त्री मात्रै होइन तपाईँ पार्टीको नेता पनि हो र प्रदेशको इन्चार्ज पनि हो र हामीले माननीय मुख्यमन्त्री भन्दा पनि हामीले यो जुन नेता हुनुहुन्छ यो कुरोलाई हामीले ठुलो मानेका छौँ र तपाईँ प्रदेशको जो इन्चार्ज हुनुहुन्छ त्यो धेरै ठुलो कुरा हो त्यो मुख्यमन्त्रीको पदभन्दा त्यो धेरै ठुलो पद हो र त्यो दायित्व पनि हो र एउटा जिम्मेवारी पनि हो त्यसो भएको हुनाले यहाँका भनौँ न नेकपाका बुटवल अथवा रूपन्देही अथवा कपिलवस्तु अथवा बाह्रवटै जिल्लाका कुनै पनि नेकपाको कार्यकर्ताको कुनै कारणले सरकारको गतिविधिको कारणले सरकारको निर्णयको कारणले यदि कसैको यति पनि चित्त दुख्छ भने त्यो चित्त बुझाउने जिम्मेवारी पनि तपाईँको हो र हामी त अब आफै पनि अब लागिरहेकै छौँ तर यो चित्त बुझाउने जिम्मेवारी तपाईँको हो र तपाईँले सम्पूर्ण कार्यकर्ताहरूको माझमा बसेर ठिक छ अब संसदलाई कन्भिन्स गर्ने कुरा संसदमा अब बोल्ने कुरा त तपाईँले बोलिसक्नुभयो भनि पनि सक्नुभयो पारित पनि गरिसक्नुभयो तर जुन अलिअलि भनौँ न अझ तुस बाँकी छ कार्यकर्ताको मनमा अलिअलि जुन चोट परेको छ
दुख लागेको छ यसलाई मलमपट्टि लाउने काम र उहाँहरूलाई फेरि पनि पार्टी प्रति हरहर बनाउने काम अथवा पार्टी को काममा फेरि पनि भनौं न उत्तिकै सक्रियतापूर्वक लाग्ने गराउने काम पनि तपाईको हो भनेर मैले भनेको छु र उहाँले हैन हामी सबै मिलेर अब यसलाई चाहिँ गर्नुपर्छ र कुनै पनि हालतले कुनै पनि एउटा पार्टी कार्यकर्ता यो निर्णय सरकारको यो निर्णयको कारणले दुखी बन्नु हुँदैन र विद्रोह गर्न पनि हुँदैन र कसैले चाहिँ अब पार्टी छोड्ने त हामीले कल्पना पनि गर्दैनौँ र यही कारणले अब पार्टी छोड्नुपर्छ भन्ने कुरा अब कसैले गर्न पनि हुँदैन भन्ने कुरा उहाँले भनि पनि सक्नु भएको छ र मैले पनि आज तपाईँको टेलिभिजन मार्फत म सम्पूर्ण कार्यकर्ताहरूलाई सम्पूर्ण जो जो भनौँ न म आफै पनि मैले भने म आफै अखण्ड लुम्बिनीको म अभियन्ता हो र म खुद चाहिँ राजधानी बुटोलमै हुनुपर्छ भन्ने मान्छे पनि हो म सधैँभरि खुलेरै भनिरहेको थिएँ मन्त्रीको पदमा बस्दाखेरि पनि मैले यो कुरो भनिरहेको हो र बाध्य भएर अहिले चाहिँ भनौँ न हामीले अब एउटा परिस्थिति बन्यो र हामीले अब निर्णय गऱ्यौँ र द्वितीय बहुमतको साथ हामीले जुन निर्णय गरेर प्रशासनिक राजधानी हामीले सारेका छौँ त्यसको भनौँ न सब्स्टिच्युटमा अथवा प्रशासनिक राजधानी जाँदैमा यहाँको विकासमा कुनै पनि कमी हुने छैन भन्ने कुरा मैले अघि नै तपाईँलाई विभिन्न उदाहरण दिएर मैले भनेको छु र म पनि एउटा मन्त्री मात्रै नभएर म सह इन्चार्ज हो अब भनौँ न मुख्यमन्त्रीजी इन्चार्ज हुनुहुन्छ हामी तिनजना सह इन्चार्ज पनि छौँ र एउटा म पार्टीको म पनि अब उत्तिकै जिम्मेवारी मेरो माथि पनि छ त्यसो भएको हुनाले यहाँका सम्पूर्ण कार्यकर्ताहरूलाई सम्पूर्ण पार्टी सदस्य जसले जसले आक्रोश व्यक्त गरे म सधैँ दिनदिनै म सुनिरहेको छु दिनदिनै फोनमा मैले फलानाले यसो भन्नु फलानाले यसो सबै रिपोर्टिङ मैले पाइरहेको छु अब हामीले चाहिँ उहाँहरूसँग बसेर हामी छलफल गर्छौँ र आगामी निर्वाचन के हुन्छ भन्ने जहाँसम्म कुरो गर्नुभएको छ यसमा कुनै फरक पर्नेवाला छैन र सम्पूर्ण कार्यकर्ता जो आज आक्रोश व्यक्त गरिराख्नु भएको छ आज रुष्टता देखाइराख्नु भएको छ सबै साथीहरू फेरि मिलेर उत्तिकै जाँगरका साथ पार्टी निर्माणको सवालमा लाग्नुहुनेछ र विकास निर्माणमा पनि उत्तिकै लाग्नुहुनेछ र अर्कोचोटि फेरि अझ यो अहिले प्राप्त जति हाम्रो मत हो योभन्दा धेरै मतले नेकपालाई विजय गराउनु हुनेछ भन्ने मैले फेरि पनि मैले विश्वास लिएको छु र त्यो हामी सबै मिलेर गराउनेछौँ त्यसो भएको हुनाले यहाँलाई महत्त्वपूर्ण संवाद र महत्त्वपूर्ण समयका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु ल धन्यवाद छ कपिलजी र तपाईँको यो बुद्ध टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु हस् धन्यवाद दर्शकहरू आज हामीले कुरा गऱ्यौँ लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री तथा सरकारका प्रवक्ता पनि हुनुहुन्थ्यो बैजनाथ चौधरी खास गरी हिजो मात्रै प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशको रूपमा नाम पाएको छ निवारण भएको छ र प्रदेशको स्थायी राजधानी दाङको देउखुरी क्षेत्र तोकिएको छ प्रदेश सांसद 87 मध्ये 82 सहभागी भएमा 69 मत पक्षमा र 13 मत विपक्षमा खसेको थियो र हिजोबाट प्रदेश नम्बर 5 आफ्नो नाम लुम्बिनी प्रदेश र राजधानीको रूपमा दाङको देउखुरी प्राप्त गरेको छ र यो सँगै आजका लागि समय सकिएको छ कपिल गेवाललाई पनि आज्ञा दिनुहोस् नमस्ते।